हेलो गाइस वेलकम ब्याक। आज हामी पाइथनमा लिस्टको बारेमा कुरा गर्छौँ र योसँग रिलेटेड एक्जाम्पल्सहरू पनि सल्भ गर्छौँ। लिस्ट भनेको चाहिँ हाम्रो कन्टेनर हो जुनमा चाहिँ हामीले भेरियस डेटाहरू स्टोर गरेर राख्छौँ। एन्ड लिस्ट इज द मोस्ट फ्लेक्सिबल डेटा स्ट्रक्चर इन पाइथन। हामीले कुनै पनि डेटाहरू अर्डरमा स्टोर गर्नु पर्यो भने लिस्टको युज गर्न सक्छौँ। यसको सिन्ट्याक्स के हुन्छ भन्दाखेरि लिस्टको नाम लेख्ने इक्वल्स टु बिग ब्र्याकेटभित्र चाहिँ हामी कुन कुन कुरा स्टोर गर्नुपर्ने हो कमाले छुट्याएर लेख्छौँ। भनेको यो फ्रुट्स भन्ने एउटा लिस्ट नेममा चाहिँ हाम्रो आइटम 1 र आइटम 2 छ। अब यो आइटम 1 र आइटम 2 एउटै डेटा टाइपको हुनुपर्छ कि फरक फरक हुँदा पनि हुन्छ कि के हुन्छ त भन्दाखेरि फरक फरक हुँदा पनि हुन्छ। भनेको डेटा टाइपमा त हाम्रो धेरै पर्छ नि त, इन्टिजर, स्ट्रिङ, फ्लोट, बुलियन भनेपछि एउटै लिस्टमा चाहिँ हाम्रो जे पनि हुन पायो। यो आइटम 1 आइटम 2 इन्टिजरै हुनुपर्छ भन्ने छैन। आइटम 1 इन्टिजर हो भने आइटम 2 स्ट्रिङ हुन पायो, तर हामीले स्ट्रिङ लेख्दाखेरि चाहिँ डबल कोट्सभित्र चाहिँ लेख्नुपर्छ है त। लाइक दिस फ्रुट्स इज इक्वल्स टु एप्पल म्याङ्गो। एप्पल र म्याङ्गो हाम्रो स्ट्रिङ हो, त्यसैले हामी यो डबल कोट्सभित्र लेख्छौँ। अब इन्टिजर फ्लोट्सहरू लेख्दाखेरि चाहिँ डबल कोट्स लेख्नु पर्दैन। अब फर इक्जाम्पल मलाई चाहिँ आई वान्ट टु स्टोर अल अफ द नेम अफ डिस्ट्रिक्ट अफ नेपाल भनेको मलाई 77 डिस्ट्रिक्टको नामहरू चाहिँ स्टोर गर्नु पर्यो भनेपछि मसँग फर्स्ट अप्सन के हुन्छ भन्दाखेरि 77वटा नै भेरिएबलको नेम बनाउने र हरेक भेरिएबलमा चाहिँ स्टोर गरेर राख्ने। त्यो गर्दा ठिक हुन्छ त हुँदैन भनेपछि म यस्तो केसमा चाहिँ के गर्छु त एउटा लिस्टको नाम बनाउँछु र त्यो लिस्टभित्र चाहिँ 77वटा डिस्ट्रिक्टको नाम लेख्छु है त। त्यो गर्नको लागि के गर्ने त सुरुमा एउटा लिस्टको नेम गर्नु पर्यो। डिस्ट्रिक्ट डिस्ट्रिक्ट अफ नेपाल इक्वल्स टु अब लिस्ट गर्नको लागि हामी बिग ब्र्याकेट खोल्छौँ। अब कुन कुन हो त्यो लेख्छौँ है त। फर इक्जाम्पल ललितपुर कमा भक्तपुर। मैले यहाँ 77वटा डिस्ट्रिक्टको नामहरू लेखेँ है त। अब हामी यसमा चाहिँ लिस्ट इन्डेक्सिङ लिस्ट मेथडहरूको बारेमा कुरा गर्छु म। लिस्ट इन्डेक्सिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले त्यो लिस्ट बनायौँ भने त्यो लिस्टभित्र भएको डेटाहरू पनि हामीले फेच गर्न सक्छौँ के। त्यो भित्र डेटाहरू चाहिँ हामीले तान्न सक्छौँ। त्यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ इन्डेक्सिङबाट गरिन्छ। फर इक्जाम्पल अब यो लिस्टमा चाहिँ मसँग अहिले 77वटा भ्यालुजहरू छ। मैले फर्स्ट भ्यालु तान्नु पर्यो भने म के गर्छु त सुरुमा चाहिँ त्यो लिस्टको नाम लेख्छु। अहिले हाम्रो डिस्ट्रिक्ट अफ नेपाल हो र फेरि बिग ब्र्याकेटमा 0 लेख्छु। यो भनेको चाहिँ हाम्रो लिस्टमा जहिले पनि 0बाट सुरु हुन्छ। यो आसाम भनेको मेरो 0 इन्डेक्समा पर्छ। यसलाई मैले अब प्रिन्ट गरेँ भने हाम्रो के आउँछ भन्दाखेरि प्रिन्ट गरौँ र रन गरेँ भने हाम्रो आसाम भन्ने आयो है। अब फेरि मैले 0को ठाउँमा 1 लेखेँ भने के आउँछ त अब अर्घाखाँची भन्ने आउँछ। अब फेरि मलाई लास्टको चाहियो भने म के गर्छु त -1 लेख्छु। -1 भनेको चाहिँ लास्टदेखि सुरु गर्ने हो भन्ने कुरा बुझिन्छ। अब मैले रन गरेँ भने के आउनुपर्छ मलाई वेस्टर्न रुकुम आउनुपर्छ। आयो नि होइन हो। यसरी चाहिँ हामी लिस्ट इन्डेक्सिङ गर्न सक्छौँ 0 1 2। मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि 0बाट सुरु हुन्छ। 0 1 2 3 4 है र लास्टको चाहियो भने -1 लेख्छौँ। अब यसमा पनि हेर्नु त L1 भन्ने एउटा लिस्ट छ, AB12 भन्ने छ। A र B स्ट्रिङ हो, 12 भनेको हाम्रो इन्टिजर हो। मलाई फर्स्टको चाहियो भने म L1 बिग ब्र्याकेट ओपन 0 लेखेँ भने मेरो आउटपुट A आउँछ, 1 लेखेँ भने B आउँछ, 2 लेखेँ भने 12 आउँछ। अब हामी कुरा गरौँ लिस्ट मेथड्सको बारेमा। मसँग एउटा लिस्ट छ L1 इज इक्वल्स टु 1 2 8 10 23। मलाई चाहिँ अब यो लिस्टभित्रको डेटाहरूलाई चेन्ज अर मोडिफाई गर्नु पर्यो। कसरी गर्ने त? अब म यो मेन लिस्टमै गएर यो डेटाहरूलाई डिलिट गर्ने फेरि जोड्ने गर्ने हो त होइन। हामीसँग कुनै मेथड त होला नि। हो त्यो मेथडहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सर्ट, रिभर्स, एपेन्ड, इन्सर्ट। मलाई कुनै कुरा हाल्नु पर्यो, कुनै कुरा एड गर्नु पर्यो भने हामी एपेन्ड लेख्छौँ हो। अब त्यो भित्र भएको लिस्टको डेटाहरूलाई मैले रिभर्स अर्डरमा प्रिन्ट गर्नु पर्यो भने रिभर्स लेख्छु। अब यति मात्र हुन्छ त एडिट गर्ने तरिका? अरू पनि हुन्छन्। अरू चाहिँ कहाँ गएर हेर्ने भन्दाखेरि हाम्रो पाइथन डकुमेन्टेसनमा गएर हेर्न सकिन्छ। मोर अन लिस्टमा एपेन्ड, एक्सटेन्ड, इन्सर्ट, रिमुभ, पप, क्लियर, इन्डेक्स्ड, काउन्ट, सर्ट यो सबै हुने रहेछ। यसको काम के हो भन्ने कुरा पनि हामीले यहाँ पढ्न सक्छौँ। अब म तपाईँहरूलाई यसको एक्जाम्पल बुझाउँछु है त। मसँग चाहिँ एउटा लिस्ट छ फ्रुट्स भन्ने। यसमा चाहिँ ओरेन्ज, एप्पल, पियर, बनाना, किवी, एप्पल, बनाना भन्ने रहेछ। मलाई चाहिँ अब यो लिस्टमा कतिवटा एप्पल छ काउन्ट गर्नु पर्यो भने म के युज गर्न सक्छु लिस्टको नाम लेख्छु, डट लेख्छु अनि काउन्ट लेख्छु अनि एप्पल लेख्छु भनेको त्यो लिस्टभित्र कतिवटा एप्पल छ मलाई नम्बर दियो 2। दुइटै छ नि होइन एप्पल एप्पल। अब फेरि मलाई फ्रुट्स डट काउन्ट ट्यान्जरिन गरेँ भने अब हाम्रो यो लिस्टभित्र त ट्यान्जरिन भन्ने छँदै छैन।
त्यसैले यसले आउटपुट के दियो त 0 दियो भनेको त्यो लिस्टभित्र केही छैन भने हामीलाई आउटपुट के दिँदो रहेछ त 0 भन्ने दिँदो रहेछ। अब मलाई त्यो लिस्टभित्रको इन्डेक्स थाहा पाउनु पर्यो हो। अब यो ओरेन्जको इन्डेक्स कति हो, यो बनानाको इन्डेक्स कति हो भन्ने कुरा थाहा पाउनु पर्यो भने के युज गर्न सक्छु, लिस्टको नाम लेख्छु, डट लेख्छु, इन्डेक्स लेख्छु, अनि त्योभित्र के को इन्डेक्स थाहा पाउनु पर्ने हो त्यो लेख्छु। भनेको बनानाको इन्डेक्स कति रहेछ त 3 रहेछ। मैले तपाईँहरूलाई अगाडि पनि भनेको छु लिस्टमा जहिले पनि 0 बाट सुरु हुन्छ, 0 1 2 3 भनेको बनाना भनेको 3 मा पर्यो हो। अब यसै गरी हामीले रिभर्स गर्यौँ भने के हुन्छ त, फ्रुट्स डट रिभर्स भनेको अब हामीसँग यहाँ ओरेन्ज एप्पल पियर बनाना किवी एप्पल बनाना छ होइन, रिभर्स गऱ्यो भने चाहिँ उल्टोबाट प्रिन्ट हुँदै आउँछ बनाना एप्पल किवी बनाना भन्ने कुरा। अब एपेन्ड भनेको के हो त, हामीले कुनै कुरा थप्नु पर्यो भने एपेन्ड युज गर्छौँ। फ्रुट्स डट एपेन्ड के कुरा थप्ने हो त, ग्रेप थपौँ भनेको अब हाम्रो यो लिस्टमा चाहिँ अब हाम्रो लिस्ट अपडेट भयो क्या। अब लिस्टको लास्टमा के आयो त, एउटा ग्रेप भन्ने पनि आयो। हामी यहाँ जे लेख्छौँ त्यो चाहिँ लास्टमा गएर एड हुन्छ है। यसरी चाहिँ हामी यो लिस्टको मेथडहरू युज गर्न सक्छौँ। अब हामी टपलको बारेमा कुरा गरौँ। टपल भनेको चाहिँ के हो भन्दाखेरि टपल इज अ इम्युटेबल डेटा टाइप इन पाइथन। भनेको त्यो भित्र भएको कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, एडिट गर्न सक्दैनौँ। यसलाई चाहिँ हामी कसरी लेख्छौँ भन्दाखेरि त्यही टपलको नाम लेख्छौँ, इक्वल्स टु लेख्छौँ, अगाडि लिस्टमा हामीले बिग ब्र्याकेट युज गरेको छौँ भने टपलमा चाहिँ हामीले यस्तो ब्र्याकेट युज गर्छौँ, सिम्पल ब्र्याकेट हो। अब टपलको बारेमा तपाईँहरूलाई अझ धेरै जान्न मन लाग्यो भने त्यही पाइथन डकुमेन्टेसनमा गएर पढ्न सक्नुहुन्छ हो। यहाँ जाने टपल्स भनेको के रहेछ त, अब टपल्स आर इम्युटेबल सिक्वेन्सेस टिपिकल्ली युज टु स्टोर कलेक्सन अफ हेट्रोजेनियस डेटा हो। यसरी चाहिँ हामी यहाँ पढ्न सक्छौँ यसको टपलको सिन्ट्याक्सहरू, यसको एक्जाम्पल्सहरू है। अब जाउँ क्वेसन नम्बर 1 मा। यहाँ चाहिँ मलाई के गर्नुपर्ने छ भन्दाखेरि यस्तो प्रोग्राम बनाउनु पर्ने छ जुन प्रोग्रामले चाहिँ मलाई ऱ्यान्डमली हेड हो कि टेल हो भनिदियोस्। अब यसको लागि चाहिँ म सुरुमा एउटा ऱ्यान्डम भन्ने मोड्युल इम्पोर्ट गर्छु हो। त्यो गर्नको लागि इम्पोर्ट ऱ्यान्डम लेख्छु। अब इम्पोर्ट भइसकेपछि मलाई ऱ्यान्डम नम्बर जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि र त्यो जेनेरेट भएको नम्बर स्टोर गर्नको लागि फेरि मैले अर्को एउटा भेरिएबल बनाउँछु। त्यो भेरिएबलको नाम चाहिँ मैले ऱ्यान्डम नम्बर भनेर दिन्छु, जे दिए पनि हुन्छ हो। अब ऱ्यान्डम नम्बर जेनेरेट गर्नको लागि हामी सुरुमा ऱ्यान्डम लेख्छौँ, डट गर्छौँ, ऱ्यान्ड इन्ट गर्छौँ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई इन्टिजर नम्बर मात्र दिन्छ, फ्लोटिङ नम्बर दिँदैन हो। अब 0,1 भनेको कि 0 दिन्छ कि 1 दिन्छ। मैले 0,3 लेखेँ भने के दिन्छ त, अब 0 र 3 को बिचमा जुन जुन इन्टिजर छ त्यो इन्टिजरहरू यसले दिन्छ, इन्क्लुडेड 0 एन्ड 3 है त। तर अहिले हाम्रो 0 र 1 छ, त्यसैले यसले कि 0 दिन्छ कि 1 दिन्छ। अब इफ ऱ्यान्डम नम्बर इक्वल टु 0 प्रिन्ट हेड हो। 0 आयो भने हेड गर्ने, 0 आएन 1 आयो भने हामी टेल गर्छौँ। हाम्रो कोड यति नै हो। यसलाई मैले रन गरेँ भने यसले के दिन्छ मलाई, अब हेड दिन्छ। फेरि नेक्स्ट टाइम रन गरेँ भने टेल दिन्छ, नेक्स्ट टाइम टेल दिन्छ, नेक्स्ट टाइम हेड दिन्छ होइन। के दिन्छ भन्ने कुरा चाहिँ कन्फर्म छैन, जे पनि दिन सक्छ। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि राइट अ प्रोग्राम टु स्टोर 7 फ्रुट्स इन अ लिस्ट इन्टर्ड बाई द युजर। भनेको युजरले मलाई फ्रुट्सको नेमहरू दिनु पर्यो र त्यो दिएको नामहरूलाई चाहिँ मलाई एउटा लिस्टमा चाहिँ प्रोग्रामले हाल्नु पर्यो, त्यही त हो। अब त्यो गर्नको लागि हामी सुरुमा युजरसँग एउटा फ्रुट्सको नामहरू मागौँ। अब हामीले युजरसँग माग्नको लागि कुन फङ्सन युज गर्छौँ त, इनपुट फङ्सन हो। त यसको लागि मैले फ्रुट्स भन्ने एउटा भेरिएबल बनाउँछु, इक्वल्स टु इनपुट इन्टर नेम अफ फ्रुट्स सेपरेटेड बाई कमा। यो भयो। अब मैले किन यो सेपरेटेड बाई कमा लेखेँ भन्ने कुरा पनि छ है त, लजिक छ, म एकछिनमा भन्छु। इन्टर गर्छु। अब चाहिँ मलाई युजरले फ्रुट्सको नामहरू दियो है। अब चाहिँ मलाई त्यो नामहरूलाई चाहिँ लिस्टमा गर्नु पऱ्यो भने म के गर्छु त, अब फ्रुट लिस्ट भन्ने एउटा बनाउँछु र फ्रुट्स डट स्प्लिट भन्ने युज गर्छु, स्प्लिट कमा है। अब यति गरेर मैले फेरि प्रिन्ट फ्रुट लिस्ट गरेँ भने अब यसो रन गरेर हेरौँ त, रन गरौँ। अब मलाई यहाँ नाम दिउँ एप्पल, म्याङ्गो, बनाना, वाटरमेलन। मैले इन्टर गरेँ भने मैले यहाँ जे दिएको छु नि त्यो चाहिँ यसले लिस्टमा हालिदियो। लिस्ट भनेको यही होइन त, बिग ब्र्याकेटभित्र कमाले छुट्टाएको र स्ट्रिङ छ भने
डबल कोट्स अर सिङ्गल कोट्सले लेखेको हो। अब यो स्प्लिट भन्ने फङ्सनले चाहिँ हाम्रो यो लिस्टमा लाने काम गर्दो रहेछ है त। मैले यहाँ किन सेपरेटेड बाई कमा लेखेँ भन्ने कुरा चाहिँ अब केले छुट्याएको छ त हाम्रो त्यो नामहरू। अहिलेको लागि हाम्रो मैले यहाँ कमाले छुट्याएको छु नि त होइन, मैले इनपुट गर्ने बेलामा कमा लेखेको छु, त्यसैले मैले यहाँ फ्रुट्स डट स्प्लिटमा कमा लेखेँ है त, कमा र एउटा स्पेस। अब जाउँ क्वेसन नम्बर 3 मा। यसमा चाहिँ के भनेको छ भन्दाखेरि राइट अ प्रोग्राम विच विल सेलेक्ट अ ऱ्यान्डम नेम फ्रम अ लिस्ट अफ नेम। द पर्सन सेलेक्टेड विल ह्याभ टु पे एभ्री वान फुड्स बिल। तपाईँहरू एउटा रेस्टुरेन्टमा जानुभयो, तपाईँहरूसँग 5जना साथीहरू हुनुहुन्छ। अब बिल पे गर्ने बेलामा चाहिँ कुन साथीले पे गर्ने भन्ने कुरा चाहिँ हामीलाई प्रोग्रामले आफै भनिदियोस्, ऱ्यान्डमली भनिदियोस् हो। अब हामी यस्तो प्रोग्राम लेख्छौँ है त। अब यो प्रोग्राममा चाहिँ हामीले अहिलेसम्म जे कुरा पढेको छौँ नि, ऱ्यान्डम लिस्टहरू सबै युज हुन्छ। अब झन् सुरुमा हामीले त युजरसँग नाम माग्नु पर्यो, कुन कुन मान्छेको नाम हो भनेर है। त्यो गर्नको लागि हामी एउटा म नेम भन्ने भेरिएबल बनाउँछु र इनपुट फङ्सन युज गरेर युजरसँग इन्टर नेम अफ पर्सन भनेर माग्छु, सेपरेटेड बाई कमा। अब किन सेपरेटेड बाई कमा भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो हाम्रो अगाडिको एक्जाम्पलबाट है त। अब यो नामहरूलाई चाहिँ मलाई लिस्टमा कन्भर्ट गर्नु पर्यो। त्यो गर्नको लागि हामी के युज गर्छौँ त, स्प्लिट भन्ने फङ्सन युज गर्छौँ। अब त्यो लिस्टमा कन्भर्ट भइसकेको कुरालाई स्टोर गर्नको लागि म फेरि अर्को भेरिएबल बनाउँछु, नेम लिस्ट भन्ने भेरिएबल, र नेम लेख्छु, डट लेख्छु, स्प्लिट लेख्छु र कमाले हाम्रो स्प्लिट गरेको छ होइन। हामीले त्यही सेपरेटेड बाई कमा लेख्नुको कारण पनि त्यही हो। अब हाम्रो लिस्ट पनि भयो। अब त्यो लिस्टभित्र कतिवटा नम्बर छ, कतिवटा आइटम छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लेन भन्ने फङ्सन युज गर्छौँ। अब त्यो स्टोर गर्नको लागि हामी एउटा नम्बर अफ आइटम भन्ने एउटा अर्को भेरिएबल बनाउँछु, नम्बर अफ आइटम इक्वल्स टु लेन नेम लिस्ट। अब यसले के दिन्छ त, त्यो लिस्टभित्र कतिवटा आइटमहरू छ त्यो आइटम यहाँ दिन्छ र नम्बर अफ आइटममा स्टोर गरेर राख्छ। अब हामीले ऱ्यान्डम मोड्युलको युज गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीलाई नाम त ऱ्यान्डमली चाहिने हो नि त। ऱ्यान्डम मोड्युलको युज गर्नको लागि हामी इम्पोर्ट गर्छौँ सुरुमा त, इम्पोर्ट ऱ्यान्डम। अब के गरौँ त, मान्छेको नामहरू हामीलाई ऱ्यान्डमली चाहियो भनेपछि सुरुमा एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो, र ऱ्यान्डम नम्बर जेनेरेट भइसकेपछि हामी त्यो लिस्टको इन्डेक्सिङ गरेर हामी मान्छेको नाम पनि थाहा पाउँछौँ। अब सुरुमा त नम्बर जेनेरेट गरौँ होइन, ऱ्यान्डम नम्बर इक्वल्स टु ऱ्यान्डम डट ऱ्यान्ड इन्ट ब्र्याकेट ओपन, कहाँदेखि कहाँसम्म चाहिने हो त, 0देखि नम्बर 0देखि नम्बर अफ आइटमसम्म हो त, होइन। किन भन्दाखेरि हाम्रो लिस्टमा कतिवटा नम्बर छ भन्ने कुरा चाहिँ हामीलाई अब दियो। फर इक्जाम्पल मलाई एउटा लिस्टमा चाहिँ एउटा लिस्ट भन्ने मैले बनाएँ होइन, एउटा लिस्टमा चाहिँ 1 2 3 छ भने यो लिस्टमा 3टा नम्बर अफ आइटम छ, तर यसको इन्डेक्सिङ हामीले हेऱ्यौँ भने त 0 1 2 भनेको 2सम्म मात्र जान्छ नि त होइन। भनेको हाम्रो यहाँभित्र चाहिँ इन्डेक्सिङ लेख्नु पऱ्यो कि अहिले हामीले, भनेपछि के गर्नु पऱ्यो त, नम्बर अफ आइटम -1 गर्नु पऱ्यो। किन भन्दाखेरि हाम्रो लिस्टमा 3टा नम्बर अफ आइटम भए पनि यसको इन्डेक्सिङ चाहिँ हाम्रो 3 - 1सम्म जान्छ। यदि 4वटा भयो भने 4 - 1सम्म जान्छ है। यो कुरा भयो। अब म के गर्छु त, प्रिन्ट नेम लिस्ट बिग ब्र्याकेट ओपन र ऱ्यान्डम नम्बर भन्नेमा हालिदिन्छु। यसले के गर्छ त, मलाई अब प्रिन्ट गर्छ यो नेम लिस्टभित्रको नाम प्रिन्ट गर्छ। कुन प्रिन्ट गर्छ भन्ने कुरा चाहिँ ऱ्यान्डम नम्बरवाला प्रिन्ट गर्छ। ऱ्यान्डम नम्बरले के दिन्छ त हामीलाई, ऱ्यान्डम नम्बरै दिने हो है। अहिले मैले रन गरेँ भने के दिन्छ त मलाई हेरौँ, रन गरौँ। नाम दिउँ म सुरुमा विवेक सुरज हरि हो। मैले इन्टर गरेँ भने ए हरिले पे गर्नुपर्ने रहेछ है त। फेरि एकचोटि म रन गर्छु, फेरि म यही नामहरू दिन्छु है त, विवेक सुरज हरि फेरि इन्टर गर्छु। अब चाहिँ विवेकले पे गर्नु पऱ्यो भनेर आयो। भनेको ऱ्यान्डम हामीले नामहरू दियौँ, त्यो नामहरूबाट ऱ्यान्डमली सिलेक्ट भएर एउटा नाम आयो। आजको भिडियोमा चाहिँ हामीले लिस्टको बारेमा हेऱ्यौँ, लिस्टलाई कसरी इन्डेक्सिङ गर्ने, लिस्टमा कुन कुन मेथडहरू हुने रहेछ एडिट गर्नको लागि, मोडिफाई गर्नको लागि, टपल भनेको के हो भन्ने कुराहरू गऱ्यौँ है त। थ्याङ्क यू।